गुड मर्निङ नानी हो। आज हामी पढ्नेछौँ टाइप्स अफ इन्डस्ट्रिज और क्लासिफिकेसन अफ इन्डस्ट्रिज। त इन्डस्ट्रीको दुईवटा पाठ मैले पढाइसकेँ र त्यसपछि हामी अब तेस्रो भागमा पुगेका छौँ। पाठ होइन, दुईवटा भाग है। अब हामी तेस्रो भागमा पुगेका छौँ। त यहाँनिर हामी के पढ्नेछौँ भने on the basis of weight, on the basis of raw material, how many types of industries are there. सर्वप्रथम हामी क्लासिफिकेसन गर्छौँ सेप एन्ड साइज। त्यस अनुसार इन्डस्ट्रीलाई हामी दुई भागमा विभाजन गर्न सक्छौँ, प्राइमेरी इन्डस्ट्री एन्ड सेकेन्डरी इन्डस्ट्री। प्राथमिक उद्योग अथवा माध्यमिक उद्योग। प्राथमिक उद्योगमा के हुन्छ भन्दाखेरि एउटा र मेटेरियललाई ल्याएर एकैपल्ट परिशोधन गरिन्छ, त्यसपछि त्यो फिनिश प्रोडक्ट बनाउनको निम्ति अर्को इन्डस्ट्रीमा जान्छ भने प्राइमेरी काम मात्रै हुन्छ, जस्तो फलामबाट दाउ निकाल्नको निम्ति हैन, दाउ फलामबाट परिशोधन गर्नको निम्ति। तर त्यसलाई सेप साइज बनाउनको निम्ति अर्को इन्डस्ट्रीमा जान्छ भने त्यसलाई के भनिन्छ, प्राइमेरी इन्डस्ट्री। सेकेन्डरी इन्डस्ट्रीमा चाहिँ के हुन्छ त भन्दाखेरि सुरुदेखि अन्तसम्म, जस्तो कटन इन्डस्ट्रीको कटन प्रोडक्टको हामी कुरा गरौँ, कटन टेक्सटाइलको, त्यसलाई खेतीबाट, यो एग्रो बेस्ड इन्डस्ट्री हो, खेतीबाट ल्याएपछि देखिको लिएर धागो काटेपछि त्यसलाई के गरिन्छ, बस्तामा परिणत गरुन्जाल रङ्गाएर त्यसलाई रोल बनाएर मार्केटमा पठाउनु एउटै इन्डस्ट्रीबाट सबै कुरो नै हुन्छ भने त्यसलाई सेकेन्डरी इन्डस्ट्री भनिन्छ। अनि यो सेकेन्डरी इन्डस्ट्री पनि दुई भागमा विभाजन गरिन्छ, एउटा हेभी इन्डस्ट्री, एउटा लाइट इन्डस्ट्री। हेभी इन्डस्ट्री भन्नाले ठुलो ठुलो मसिनहरू जहाँ बनिन्छ, हवाई जहाजहरू बनिन्छ, रेलवेको मसिनहरू बनिन्छ, रेलवेको इन्जिनहरू बनिन्छ, त्यस्तो जग्गालाई अथवा त्यसको वेटको हिसाबले यसलाई के भनिन्छ, हेभी इन्डस्ट्री। अनि लाइट इन्डस्ट्रीमा इलेक्ट्रोनिक उपकरणहरू, प्लास्टिक भयो, अनि हल्का हल्का सामानहरू बनिने जग्गालाई चाहिँ लाइट इन्डस्ट्री भनिन्छ। र कुनै इन्डस्ट्री धातुमाथि बेस छ भने त्यसलाई मेटलर्जिकल इन्डस्ट्री भनिन्छ, जस्तै धाउ फलाम भयो, बक्साइट भयो, एल्युमिनियम भयो, यी सबै कुरोहरू चाहिँ यो इन्डस्ट्री अन्तर्गत पर्छ। अर्को इन्डस्ट्री आउँछ तिम्रो इन्जिनियरिङ एन्ड मसिन बिल्डिङ इन्डस्ट्री, जसमा इन्जिनियरिङ उपकरणहरू साथसाथै फलाम, इस्पात, तामा, एल्युमिनियम अनि अरू काँचो धातुका मालहरू बनिन्छ भने त्यसलाई इन्जिनियरिङ गुड्स भनिन्छ। अनि एउटा कुरा याद राख्नुपर्छ, फलाम चाहिँ मेरुदण्ड हो इन्डस्ट्रीको। कुनै पनि इन्डस्ट्री लगाउन अघि जुन चाहिँ मसिन बनाइन्छ त्यो नै के को बनाइन्छ, फलामको बनाइन्छ। त्यस कारणले गर्दा फलाम बिना कुनै अरू इन्डस्ट्री हुन सक्दैन र फलामको चाहिँ के हो, मेरुदण्ड हो होइन, स्पाइनल कर्ड भनिन्छ नि इन्डस्ट्रीको। त्यसपछि आउँछ केमिकल इन्डस्ट्री अथवा रासायनिक उद्योग। यसमा विभिन्न प्रकारका रसायनहरू बनिन्छ, दबाई बनिन्छ, सिमेन्ट, पेट्रो रासायनिक केमिकल्सहरू बनाइन्छ भने त्यसलाई केमिकल इन्डस्ट्री भनिन्छ। अब एग्रो बेस्ड इन्डस्ट्री अथवा यसलाई वुड प्रोडक्ट इन्डस्ट्री भनिन्छ, जो चाहिँ फरेस्टमा आधारित छ। कागज बनाइन्छ, पल्प, सेलुलोज, कृत्रिम वस्त्र इत्यादि बनाइन्छ। त्यसपछि आउँछ तिम्रो बिल्डिङ मटेरियल प्रोडक्ट इन्डस्ट्री है। घर बनाउँदा के चाहिन्छ त, फलाम, इस्पात, रड, सिमेन्ट, चुनसिला इत्यादि चाहिन्छ र त्यो बनाउने इन्डस्ट्रीलाई के भनिन्छ, बिल्डिङ मटेरियल प्रोड्युसिङ इन्डस्ट्री भनिन्छ। त्यसपछि आउँछ फुड प्रोसेसिङ इन्डस्ट्री। आजकल प्याकेजिङ गरेर विश्वको धेरै जग्गाहरूमा खाद्यान्न ल्याउने, आयात गर्ने, निर्यात गर्ने, बनाउने, देशभित्रैको मार्केटमा पनि बनाउने चलन आएको छ। र आटा मिल भयो, चिनी मिल भयो, मासु प्याकेजिङ भयो इत्यादि, डायरी मिल्क प्रोडक्ट भयो, त्यसमा आउँछ। त्यसपछि आउँछ कटन टेक्सटाइल इन्डस्ट्री। कटनको वस्त्र बनाउने जुन चाहिँ इन्डस्ट्री छ त्यसलाई कटन टेक्सटाइल इन्डस्ट्री भनिन्छ। अर्को आउँछ एग्रो बेस्ड इन्डस्ट्री। एग्रो बेस्ड इन्डस्ट्रीमा रबर उत्पादन, चिया उत्पादन पनि आउँछ। र हामी एग्रो बेस्ड इन्डस्ट्रीमा जाउँ, त्यसमा सबैभन्दा प्रमुख अहिले फुड प्रोसेसिङ इन्डस्ट्री छ। त फुड प्रोसेसिङ इन्डस्ट्री भनेको के हो त भन्दाखेरि काँचो जुन चाहिँ खाद्यान्न, मासु है, खेतीबाट जुन चाहिँ उत्पादन गरेर ल्याइन्छ, हामीले खाने चामल, आटादेखिको लिएर विभिन्न प्रकारको चिजहरू, सागसब्जी, माछा मासु, त्यसलाई लगेर फ्याक्ट्रीमा लगेर विभिन्न ढाँचामा ढालेर पकाएर प्रिजर्भ गरेर
त्यसलाई एउटा देशदेखि अर्को देश अथवा एउटा जग्गादेखि अर्को जग्गामा लाने काम गरिन्छ भने त्यसलाई फुड प्रोसेसिङ इन्डस्ट्री भनिन्छ। यसको निम्ति फेभरेबल कन्डिसन चाहिन्छ। काँचो माल उत्पादन, फलफुलको उत्पादन, माछा मासुको उत्पादन, दुधको उत्पादन हुन पर्यो अनि औद्योगिकरण इन्डस्ट्रियलाइजेसन पनि हुन पर्यो, जहाँनिर एउटा इन्डस्ट्री लाउनको निम्ति विभिन्न प्रकारका केहरू चाहिन्छन्, आधारहरू चाहिन्छन्। त्यस्तो आधारहरू त्यहाँनिर हुन पर्यो अनि आर्थिक स्थिति पनि डेभलप्ड हुनु पर्यो, डेभलपमेन्ट अफ इकोनोमिक कन्डिसन हैन। र सरकारले पनि सहयोग पुर्याउनु पर्यो अनि साथसाथै के पनि हुनु पर्यो, उनीहरूमा क्षमता पनि हुनु पर्यो, कुनै पनि कम्पनीमा त्यो लाउने क्षमता हुन पर्यो। र यसमा फुड प्रोसेसिङ इन्डस्ट्रीमा के इम्पोर्टेन्ट आउँछ भन्दा जस्तो डायरी मिल्क, जस्तो स्किम दुध पाउडर हैन, पनीर, मक्खन, आइसक्रिम आदि, अमुल मिल्क इत्यादि, सागसब्जी र फलफुलमा पेय पदार्थहरू, पेप्सी भयो, विभिन्न प्रकारको मेरिन्डा भयो, रियल जुसहरू भयो इत्यादि आउँछ हैन। त्यसपछि आउँछ अरू अन्नमा आउँछ अनि माछा मासुमा पनि आउँछ। माछा मासु डिब्बा बन्द भएको, क्यान टिन प्रडक्टहरू, बरफमा राखेको फ्रोजन प्याकेजहरू डिब्बामा, आजकल त रोटीहरू पनि फ्रोजन पाइन्छ हैन त। फुड प्रोसेसिङ इन्डस्ट्री कुन देशमा विकास भएको छ त भन्दाखेरि पहिले त युरोपियन देशहरूमा यसको धेरै उत्पादन हुन्थ्यो, जस्तै युके, युएसए, फ्रान्स, जर्मनी, क्यानाडा तथा युरोपीय देशहरूमा हुन्थ्यो। तर आजकल एसियन कन्ट्रिजहरूमा जस्तो चाइना, जापान, इन्डियामा पनि हुन थालेको छ। किन भन्दाखेरि आजको युगमा सबैजना व्यस्त छन्, लाइफ एकदमै फास्ट भयो, हाउसवाइफहरू धेरै घरमा बसिरहँदैनन्, उनीहरू पनि आफ्नो काममा लागिपरेका हुन्छन्। तसर्थ मानिसलाई काम धेरै गर्नुपर्ने, लिभिङ स्ट्यान्डर्ड बढाउनु पर्ने हुनाले गर्दाखेरि काममा व्यस्त भएर किचनमै मात्रै खानै बनाइरहनु भ्याउँदैनन्। त्यसो हुँदाखेरि बाहिर अफिसमा जाँदा बाहिरकै खाने व्यवस्था मिलाइएको हुन्छ। र भारतवर्षमा पनि यसको उद्योग धेरै लागेको छ। र भारतवर्षमा कुन कम्पनीले यो कार्य गर्छ भन्दा डाबर इन्डिया लिमिटेडले, गोदरेज इन्डस्ट्रियल लिमिटेडले, आइइटिसी लिमिटेड, नेस्ले, पेप्सीले अनि क्याडबरिज, गोदरेज एग्रो लिमिटेड आदिले यसको उत्पादन गर्छ। साथसाथै भारतको कृषि अनुसन्धान परिषद आइसिएआरले पनि यसमाथि निवेश गर्छ, कार्य गर्छ। तर समस्या के छ त भारतवर्षमा भन्दाखेरि आज पनि धेरैवटा घरहरूमा उनीहरू घरकै खाना बनाएको खाना रुचाउँछन्। त्यसकारणले गर्दाखेरि फ्रिजसम्म घरमा ल्याउँदा पनि अब हामीलाई के बासी खाना खिलाउने भयो भनेर घरका बाजेबोजूले भनेको मैले सुनेको छु हैन। त त्यसकारणले गर्दा तर पर्सपेक्टिभ चाहिँ कस्तो छ भन्दाखेरि भारतको फ्युचर एकदमै यसमाथि ब्राइट छ। किनभने जनसङ्ख्या साथसाथै एजुकेसन पनि बढिरहेको छ, तकनिकीको क्षेत्रमा पनि भारतवर्ष अघि छ अनि मानिसहरू व्यस्त जीवन के गरिरहेका छन्, गुजार्न थालेका छन् सहरमा। र जति सहरीकरण बढ्दै जान्छ र फुड प्रोसेसिङ इन्डस्ट्री पनि त्यति नै बढ्दै जान्छ। र यहाँसम्म भयो तिमीहरूको फुड प्रोसेसिङ इन्डस्ट्री। अब आउँछ सुती वस्त्र उद्योग। सुती वस्त्र उद्योगमा पनि भारतमा र मेटेरियल भारतमा उत्पादन हुने हुनाले गर्दाखेरि के छ, सुती वस्त्र उद्योगमा पनि भारतवर्ष सर्वप्रथम छ रेडिमेड गार्मेन्टमा अनि यहाँबाट भारतवर्षले अरू देशहरूलाई निर्यात गर्नमा। तर एउटा प्रब्लम चाहिँ के छ भन्दाखेरि भारतवर्षको लङ स्टेपल कटन भारतवर्षमा छैन, मिडल स्टेपल र सर्ट स्टेपल मात्र भएको हुनाले गर्दाखेरि अलिकति समस्या छ। तर पनि अरू देशहरूलाई यसले कम्पिट गर्छ। जस्तो युएसएमा कटन टेक्सटाइल इन्डस्ट्री 1719मा के भएको थियो, सुरु भएको थियो अनि उत्पादन हुन थालेको थियो। त्यसरी नै भारतवर्षमा जब बाङ्लादेशसित भारतवर्ष जोडिएकै थियो त्यति बेला बाङ्लादेशमा बङ्गलादेशको माजलिन्स भन्ने जग्गामा अथवा ढाकामा यसको उत्पादन धेरै हुन्थ्यो अनि त्यहाँ काम गर्ने स्किल्ड लेबरहरू पनि त्यहाँ धेरै थिए। 1818मा कलकत्तामा यसको उत्पादन
को निम्ति इन्डस्ट्रीहरू बसाइएको थियो र त्यसरी नै बिस्तारै बिस्तारै कटन टेक्सटाइल इन्डस्ट्री एउटा लुज इन्डस्ट्री भएको हुनाले गर्दा अरू जग्गाहरूमा पनि यो बढ्दै गयो। यसलाई सदर्न जोन, इस्टर्न जोन, नर्दर्न जोनमा के गरिएको छ, विभाजन गरिएको छ। गुजरात सबैभन्दा अगाडि छ, जस्तो अहमदाबादलाई लिन सकिन्छ। अहमदाबादलाई भारतवर्षको के पनि भनिन्छ, म्यान्चेस्टर पनि भनिन्छ। र सदर्न इन्डियामा धेरै मात्रामा यसको कटन टेक्सटाइल इन्डस्ट्रीहरू भएको छ। नर्थ वेस्टर्न पार्टमा पनि भएको छ। त सदर्न पार्टमा त कालो माटो, साथसाथै ठुलो मुम्बई सहर, सबै रेलवे स्टेसन, हवाई पोर्ट, ठुलो मार्केट, साथसाथै फेसन इन्डस्ट्रीहरू, के भन्छ फिल्म इन्डस्ट्रीहरू पनि त्यहाँ भएको हुनाले गर्दाखेरि कटनको बजार धेरै ठुलो त्यहाँ छ। अनि यहाँबाट अरू देशमा निर्यात गर्न पनि के छ, सहज छ। र सुती वस्त्रको उत्पादनमा भारत सर्वप्रथम छ, त्यसपछि आउँछ चीनको नाम आउँछ। तर निर्यातमा चाहिँ रेडिमेड गार्मेन्ट निर्यात गर्नमा चाहिँ चीन प्रथम छ अनि भारतवर्ष दोस्रो स्थानमा छ। साथसाथै भारतवर्ष सँगसँगै कोरिया, इटाली, फ्रान्स, युके, युएसए, जर्मनी, अन्य देशहरू पनि आउँछन्। त यसमा पनि फ्युचर प्रोस्पेक्टिस पनि छ कटन इन्डस्ट्रीमा पनि, साथै समस्या पनि छ। कटन इन्डस्ट्रीको समस्या एउटा मैले भनिहालेँ, यहाँ सर्ट स्टेपल कटन भएको हुनाले गर्दाखेरि कटन अलिक खस्रो किसिमको हुन्छ र त्यसलाई विश्व बजारमा चाहिँ सिन्थेटिक कपडाले के गर्छ, कम्पिट गर्छ। सिन्थेटिक कपडा जुन चाहिँ छ त्यो चाहिँ कस्तो हुन्छ, हल्का पनि हुन्छ, सस्तो पनि हुन्छ। त्यसकारण त्योसँग कम्पिट गर्नुपर्ने हुन्छ। अनि इन्डस्ट्री पनि एकदमै नयाँ तरिकाले मोडर्न ढाँचाले बनाइएको छैन। जस्तो विश्वमा चाइनामा भयो, युकेमा भयो, जापानमा भयो, उनीहरूको इन्डस्ट्रीको जुन चाहिँ ढाँचा छ एकदमै राम्रो छ। तर यहाँ पनि त्यति छैन। त्यस कारणले गर्दाखेरि कतिवटा समस्याहरू पनि भोग्न पर्छ। तरै पनि यसको फ्युचर के छ, फ्युचर प्रोस्पेक्ट भने फुड प्रोसेसिङ इन्डस्ट्रीको पनि, कटन टेक्सटाइल इन्डस्ट्रीको पनि भारतवर्षमा राम्रो छ। किनभने पपुलेसन डेन्सिटी ज्यादा भएकोले गर्दा अनि यो बेसिक कुरो प्राइमेरी निडमा आउने हुनाले गर्दाखेरि फुड एन्ड क्लोदिङ प्राइमेरी निडमा आउने हुनाले गर्दाखेरि यसको मार्केट कहिले पनि के हुँदैन, कम्ती हुँदैन। त्यसकारण फ्युचर प्रोस्पेक्ट छ र यो इन्डस्ट्रीहरूमा भारतवर्षले धेरै पैसा निवेश गरेर, राम्रो मेकानाइजेसन राम्रो गरेर, स्किल्ड लेबरहरूलाई राम्रो पेमेन्ट गरेर उनीहरूलाई राख्न सकेर राम्रो काम गर्यो भने भारतवर्ष यसमा विश्व बजारमा अघि नै रहनेछ।